We are in the chapter ecosystem. Ecosystem छोडेको छैन हामीले, छोड्दिउँ न, किनभने हामीलाई सबैभन्दा हाम्रो घर हो इकोसिस्टम भनेको. We are living here just because of the ecosystem. Ecosystem त रट्टा लाएरै छोड्नु पर्यो नि. Ecosystem is the system where living and non-living beings are associated with each other. सबैलाई continuous block नभइकन आवाज आउँछ कि आउँदैन मलाई भन त. Yes, ma'am. आउँछ? Okay. वर्षक अलिकति साइलेन्टमा गएर क्लास अटेन्ड गर्ने गर्नु है, तिमीलाई डिस्टर्ब नहोस्. So today's topic is acid rain. We are going to talk about acid rain. यो पनि हाम्रो क्लाइमेट सँगसँगै अथवा हाम्रो इकोलोजिकल इम्ब्यालेन्स पढ्दैछ हामीले इकोसिस्टमबाट. अनि इकोलोजिकल इम्ब्यालेन्स गर्ने कुराहरू कति कुरा के चाहिँ छ हाम्रोमा, इकोसिस्टम केले बिगार्दैछ, ब्यालेन्स केले गर्दैछ, फुड चेन, स्मुथ रनिङ अफ फुड चेन, फुड वेभ, स्टेप अर द ट्रपिक लेभल ठिक ठाउँमा छ छैन, कुनैलाई इम्ब्यालेन्स छ, कोही हराउँदैछ कि त्यो इकोसिस्टमबाट कसैलाई धेरै प्रभाव पर्दैछ कि त्यो हामीले पढ्दैछ इकोलोजिकल इम्ब्यालेन्समा. वेयर वी स्टडीड अबाउट ग्रीन हाउस इफेक्ट and yesterday we studied about ozone layer depletion. Okay, those two were interrelated to each other. दुईटै interrelated थियो. त्यसपछि फेरि यो पनि एसिड रेन पनि यही आउँछ टपिक, यो अलगै भए पनि यो पनि interrelated छ. एसिड रेन, from the name you can assume that rain, पानी, त्यहाँ चाहिँ के छ, एसिड छ. पानी पर्छ जुन चाहिँ it is very necessary phenomenon to rainfall. Rainfall is a very natural or essential phenomenon for our living. तर त्यही पानीमा चाहिँ यदि एसिड मिसिएर आयो भने एसिडको कन्सन्ट्रेसन अनुसार अब हेर्नुपर्छ कति के हो भनेर, त्यो भयो भने चाहिँ द्याट इज नोन एज एसिड रेन. ओके, यहाँनिर अलिकति देखाएको छ के हुन्छ भन्दाखेरि फ्याक्ट्रिज एन्ड बर्निङ अफ फसिल फ्युल. ओके, भावना factories release sulfur dioxide gas, nitrogen oxide मात्रै हुँदैन, N2 हुन सक्छ, NO3 माइनस हुन सक्छ है, नाइट्रस अक्साइड यिनीहरू चाहिँ हावामा रिलिज हुन्छ. These harmful gases are released from the burning of the fossil fuel. अटोमोबाइलहरूले पनि निकाल्छ, यसले मात्रै पनि होइन है. अनि बर्निङबाट निस्किन्छ, डिकम्पोजिसनबाट निस्किन्छ, जति पनि यो ग्यासहरू निस्किन्छ यो माथि गएर वाटर भेपरसँग रियाक्ट भएपछि द्याट टर्न्स इन्टु सल्फ्युरिक एसिड, नाइट्रिक एसिड, कार्बोनिक एसिड etc. Okay, and that in turn makes the rain acidic. अथवा रेन पानी सँगसँगै एसिड वर्षा, अम्ल वर्षा भन्छ यसलाई, अमिलो अम्ल वर्षा, एसिड अम्ल वर्षा हुनु चाहिँ राम्रो चाहिँ हैन. Okay, that is also the defect or the demerit, or it is also the reason for the devastation of the ecosystem, or imbalance in ecosystem is brought about by the acid rain, which is caused due to the immense burning of fossil fuel, and these factories also release. Okay, and त्यसबाट पानी इभापोरेट त भइरहेको हुन्छ, जति बेला पनि वाटर भेपर त हुन्छ एटमोस्फियरमा, त्यो वाटर भेपरसँग जब सल्फर डाइअक्साइड, नाइट्रोजन डाइअक्साइड रियाक्ट गर्छ, इट टर्न्स इन्टु सल्फ्युरिक एसिड, नाइट्रिक एसिड, and these come along with the rain that is known as acid rain, that may be harmful for the creature living in the ecosystem. Okay, the acid rain चाहिँ रेनको वेट प्रेसिपिटेसन र ड्राई प्रेसिपिटेसन भन्छ. यसमा भन्नुको मतलब के हो भने वेट भनेको पानी असिनाहरुसँग मात्रै, चिसोसँग मात्रै नआएर ड्राई एसिड रेन पनि आउँछ भन्छ. ड्राई प्रेसिपिटेसन इज अल्सो देयर, किनभने वाटर भेपरमा यतिकै यिनीहरू रियाक्ट नगरिकन पनि पानी नआए पनि दे मे बी प्रेसिपिटेटेड. भन्नुपर्दा तिनीहरू थुप्रिनु सक्छ त्यतिकै, हावामा घुमिरहेको पानीले लिएर नआए पनि हावामा घुमिरहेको पनि हुन सक्छ. That is also in the dry form. Okay, let's study more. हामीले के पढ्दै छ,
इकोलोजिकल इम्ब्यालेन्स पर्दैछ। इकोलोजिकल इम्ब्यालेन्समा ग्रीन हाउस इफेक्ट सक्यो, ग्रीन हाउस ग्यास पढ्यो, के हो भन्दा कसरी हुन्छ सबै पढिसक्यो। अनि ओजोन डिप्लिसन, ओजोन लेयर डिप्लिसन हिजो मात्रै पढ्यो। यो ओजोन लेयर डिप्लिसन भएकोले गर्दाखेरि क्लाइमेट चेन्ज अझै हटर हुन्छ अनि युभी रेजहरू आउँछ, स्किन डिजिजेसहरू हुन्छ भनेर हामीले हिजो पढिसक्यो। आफ्टर द्याट एसिड रेन, एसिड रेन इज अनदर कज फर द causing, it is also the main cause for ecological imbalance, which is caused due to the enormous burning of fuels, decomposition materials. This releases nitrogen dioxide, sulfur dioxide. When this reacts with water vapor in the atmosphere, they turn into the acidic, very strong acid, sulfuric acid, nitric acid, हुँदै हुँदै HCl चाहिँ अलिकति कार्बनिक एसिडहरू, अर्ग्यानिक एसिडहरू चाहिँ विक एसिड हो, तर यिनीहरू चाहिँ एकदमै स्ट्रङ एसिड हो। एसिडले करोड गर्छ म्याटेरियलहरूलाई। एसिड कुनै पनि भाँडाहरूतिर एसिड हाल्यो भने के हुन्छ, सबै निकालिदिन्छ। भन्नु मतलब रियाक्ट गर्छ खासमा चाहिँ। एसिड रियाक्ट विथ द कम्पोनेन्ट अफ अदर म्याटेरियल, रियाक्ट गर्दाखेरि, रियाक्सन गर्दाखेरि इट इज हार्मफुल फर द लिभिङ बिङ। Acid rain as a deposition of a mixture from wet form मा चाहिँ rain, snow, sleet, fog, cloud, water and dew, and dry form मा पनि आउन सक्छ acid rain भन्दैछ। भन्नु मतलब with dust particle, पानी छैन भने पनि त्यो इन्भाइरोमेन्टमा यदि धेरै पोल्युसन छ भने चाहिँ त्यो सल्फर डाइअक्साइड, नाइट्रोजन डाइअक्साइड मिलेर प्रेसिपिटेट भएर उडेर बसिरहेको हुन्छ। द्याट इज अल्सो वी टर्म्ड एज एसिड रेन विच इज ड्राई। यो क्वेसन आउन सक्छ है। ड्राई क्वेसन चाहिँ कहिले आउँछ भन्छ होला, अब एक्जाम भएन भने है। एउटा इन्टरनल इभ्यालुएसन त हुनुपर्ने हो, नभए पनि यो जुन चाहिँ इकोसिस्टम भन्ने छ जिन्दगीभरि आइरहन्छ तिमीलाई। जबसम्म पढ्छौ, जबसम्म कम्पिटेटिभ एक्जामिनेसनहरू पनि दिन्छौ, यो कहिले पनि छोड्दैन। यो इकोसिस्टम भनेको चाहिँ यस्तो सब्जेक्ट हो है। कुनै पनि सब्जेक्टमा, बायोलोजीमा मात्रै होइन, किनभने जीवन उपयोगी सन्देश हुँदछ। That is why you have to pay attention, okay? And distilled water, once carbon dioxide, from distilled water, once carbon dioxide is removed, has the neutral pH of 7. तिमीलाई थाहा छ acidity र alkalinity is measured by the pH scale, and 7 is known as the neutral pH. Higher than 7 is known as alkaline, and lower than 7 pH of 11 छ, logarithm of hydrogen ion भन्छ। That is lower than that of 7 value is acidic. Okay, अनि distilled water भनेको प्योर वाटर जुन चाहिँ भेपराइज गरेर कार्बन डाइअक्साइड पनि निकालिसकेपछि चाहिँ त्यसको न्यूट्रल pH हुन्छ। लिक्विड विथ pH less than 7 are acidic, you know. Okay, clean or unpolluted rain has acidic pH. जुन चाहिँ पानी परेको हुन्छ त्यो पनि अलिकति चाहिँ एसिडिक हुन्छ। किनभने सब्जीहरूलाई तिमीले विचार गरेको छ होला, जति नै बाहिरबाट हामीले पाइपबाट ल्याएको पानी होस्, अर्थको सर्फेसबाट ल्याएको पानी भन्दा आकाशबाट आएको पानी मलिलो हुन्छ भन्छ। द्याट मिन्स द न्युट्रिएन्ट अलङ विथ वाटर जुन चाहिँ ठिक्कै मात्रामा चाहिँ अलिकति रेन वाटर चाहिँ एसिडिक नै हुन्छ। अनपोल्युटेड रेन चाहिँ एसिडिक हुन्छ, बट युजली नो लोवर देन 5.7। 5.7 भन्दा चाहिँ लोवर चाहिँ हुँदैन रेन वाटर। 5.7 सम्म चाहिँ थाम्नु सक्छ, किनभने 7 मा पुग्दा न्युट्रल हुन्छ। 6, 5 सम्मको भ्यालु, 5 देखि अबभ भ्यालु ठिकै छ रेनमा। बिकज कार्बन डाइअक्साइड कहाँबाट आउँछ यो pH चाहिँ भन्दाखेरि चाहिँ एसिडिक कहाँबाट आउँछ भन्दाखेरि when water reacts with carbon dioxide present in the atmosphere, they turns into H2CO3। यो भनेको बाइकार्बोनेट के हो यसको नाम, कार्बोनिक एसिड H2CO3। ओके, कार्बोनिक एसिड हो यसको नाम। Carbonic acid then can ionize in water, forming low concentration of carbonate ion, bicarbonate, HCO3 and hydronium ions। र यो जुन चाहिँ एसिड यसलाई के भन्छ भने डिसोसिएसन हुँदाखेरि चाहिँ एसिडिक कम्पोनेन्ट बाहिर निस्किने हुँदाखेरि, एन्ड दिस इज स्ट्रङ्गर, सो रेन वाटर अलिकति एसिडिक हुन्छ। भन्नुको मतलब जुन चाहिँ हाम्रो पानी पर्छ, पानी पर्दाखेरि एटमोस्फियरमा भएको कार्बन डाइअक्साइड माइल्ड, कार्बन डाइअक्साइड, कार्बनिक एसिड इज अ माइल्ड एसिडिक
Okay, mild त्यत्रो डरलाग्दो एसिड हैन कार्बनिक एसिड, सो वीक एसिड इफ यु नो. र जब कार्बन डाइअक्साइड र वाटर रियाक्ट भएपछि कार्बनिक एसिड बनिन्छ. त्यो कार्बनिक एसिड चाहिँ यो बाइकार्बोनेट आयन र हाइड्रोनियम आयनमा डिसोसिएट भएकोले गर्दाखेरि चाहिँ रेन वाटर जुन चाहिँ पर्छ त्यो चाहिँ एसिडिक नै हुन्छ अलिकति चाहिँ, बट द्याट इज नट हार्मफुल. ओके, नट लोवर देन 5.7, 5.7 भन्दा कम्ती भयो भने अथवा यो भन्दा अझै कम्ती अरु एसिड मिसिएर pH एकदम घटेर आएर एकदम अमिलै भयो भने चाहिँ द्याट इज हार्मफुल, which is known as acid rain. र जुन चाहिँ पानी नर्मल पानी पर्छ अलिकति एसिडिक, त्यो चाहिँ एसिड रेन चाहिँ होइन, नेचुरल. ओके, हाउ एसिड रेन is generated and what does it do? Okay, what is the cause for acid rain? nitrous oxide यहाँबाट यो फ्युलबाट निस्किँदैछ, पेट्रोलियम, डिजेल. ओके, त्यहाँबाट निस्केको जुन चाहिँ बर्निङ अफ फसिल फ्युल जेनरेट्स अक्साइड्स अफ नाइट्रोजन. अलिकति जेनरलाइज गर्नु सिक्नुपर्छ है, पढ्नु मतलब रट्नु मात्रै हैन. यिनीहरूले निकालेको ग्यासहरू, ग्यास गएर माथि वाटर भेपरसँग मिल्छ. वाटर भेपरसँग मिलिसकेपछि नाइट्रिक एसिड HNO3 सल्फ्युरिक एसिड बनिन्छ. त्यो सल्फ्युरिक एसिड पानीसँग आउँछ अथवा डस्टसँग पनि आउँछ. यहाँ एसिडले कस्तो उजाड पार्छ, कुनै पनि चिजलाई प्लान्टलाई एसिड खनायो भने के हुन्छ, जल्छ नि, जल्ने किसिमको एकदम पोल्ने अथवा डिभास्टेटिङ इफेक्ट अफ एसिड रेन इज नोटिस्ड इन द मोर पोल्युटेड एरिया. भनेपछि जति धेरै पोल्युटेड एरिया त्यति धेरै एसिड रेन. पानी पर्यो भने पनि त्यहाँ एसिड रेनको सम्भावना हुन्छ. द्याट not only destroys the landform or the vegetation, but it also destroys or acidifies the lake. Lake acidify भयो भने के हुन्छ, त्यहाँ भएको माछाहरू जति पनि एलिमेन्टहरू छ तिनीहरू pH लोवर pH मा काम गर्न नसक्ने, they are destroyed. Okay, this is acid rain. Now effect आएको. कज के हो त भन्दा सुरुमा एसिड रेन के हो? एसिड रेन भनेको जब कुनै पनि अक्साइड अफ नाइट्रोजन, सल्फरहरू चाहिँ के हुन्छ भने उडेर गएपछि, हावामा गएपछि, when they are more released in the polluted area, they react with the water vapor and in turn they react to form acids. And the acids, when rainwater falls to the surface, it comes along with those acids. That is known as acid, which has that rain which has pH lower than that of 5, 4, 3 हुँदै जति polluted त्यति pH घट्दै जान्छ due to presence of acids. That is known as acid rain. Okay, cause त्यो भयो gases, polluted gases. Okay, त्यसपछि effect के हो acid rain थाहा पाए. त्यसपछि causes gases and effect चाहिँ यहाँ चाहिँ माछाहरू मरिरहेछ, pH चाहिँ कम्ती भएर हो, सबै माछा मरिरहेछ यहाँ. एसिड रेन, due to effect of acid rain, they cannot function properly in lower pH. And another effect is devastation of the or corroding of the buildings, infrastructure. जुन चाहिँ आइरनहरूले बनेको यसमा खिया लाग्छ. खिया लाग्नु भनेको rusting is a chemical process. Okay, iron, Fe plus iron reacts with acid component. Acid भनेको acidic भनेको minus धेरै negative ion त्यहाँ शक्तिशाली हुन्छ. That negative ion reacts with positive metals and in turn that is they are corroded अथवा तिनीहरूलाई के हुन्छ भने ब्रिजेसहरू छ जति पनि आइरनको स्ट्रक्चरहरू छ. अथवा यहाँ देखाएको छ यो ताजमहल देखाएको छ. ताजमहल इज जस्ट एन एक्जाम्पल. ओके, यस्तो सेतो व्हाइट मार्बलले बनेको छ. मार्बल भनेको क्याल्सियम कार्बोनेट, चुना ढुङ्गा. ओके, क्याल्सियम कार्बोनेट, क्याल्सियम being highly positive Ca2 plus reacts with negative SO4 NO3 2 minus. त्योसँग रियाक्ट भएपछि यसले के बनाउँछ,
यो चाहिँ रियाक्ट हुनु भनेको चाहिँ त्यहाँबाट निस्केर जानु। अब प्रेसिपिटेसन हुन्छ नि त, प्रेसिपिटेसन भनेको रियाक्सन भइसकेपछि जुन चाहिँ मेटेरियल लास्टमा बनिन्छ द्याट सेटल डाउन, आइदर द्याट इज रिमुभ फ्रम द्याट एरिया। रियाक्सन भएपछि त्यो जुन चाहिँ सुरुको चिज त्यो यो क्याल्सियम नरहेर एसिड रेनले गर्दाखेरि यसलाई बिगारेको र कलर यसरी चेन्ज भएको छ भनेर भन्छ है। अनि यो मात्रै होइन, लिबर्टी पेरिसको जुन चाहिँ छ स्ट्याच्यु अफ लिबर्टी जति पनि छ स्ट्याच्युहरू यिनीहरू करोड भएर जाने, अथवा के भन्छ करोडलाई के भन्छ, यसको जुन चाहिँ ओरिजिनल क्वालिटी छ त्यसमा ह्रास आउनु, द्याट इज डन बाई द एसिड रेन। ओके, त्यो मात्रै होइन, हाम्रो इन्फ्रास्ट्रक्चरहरू छ जति पनि बनाएको छ बिल्डिङहरू भयो, खिया लाग्ने काम जसले चाहिँ नाश गर्छ, द्याट इज डन बाई द एसिड रेन। ओके, र यो सबै हामीले हेरिसकेर चाहिँ अन्तिममा हाम्रो आउँछ क्लाइमेट चेन्ज, ग्लोबल वार्मिङ र क्लाइमेट चेन्ज भन्ने कुरा आउँछ है। ग्लोबल वार्मिङ त यहाँ आउनुपर्ने हो। ओके, पहिला क्लाइमेट चेन्ज हेरौँ हामी। Greenhouse gas effect, we started with ecological imbalance, okay, where we included greenhouse gas effect, ozone layer depletion, and today acid rain. यो सबै हेरिसकेपछि क्लाइमेट चेन्ज के हो र ग्लोबल वार्मिङ के हो भन्ने कुरा हामी अलिकति हेर्छौँ है। क्लाइमेट चेन्ज इज द ग्लोबल फेनोमेनन, नट ओन्ली अ स्मल फेनोमेनन, ग्लोबल भनेको विश्वभरि नै असर गर्ने, विश्वलाई अथवा अर्थलाई नै, of climate transformation categorized by the changes in the usual climate of the planet. हाम्रो planet को usual climate जुन चाहिँ छ जलवायु, climate, do not confuse climate with weather. आज घाम लाग्यो, आज पानी पर्यो, that is not weather. आज गर्मी भयो, भोलि हावा चल्यो, that is not weather. That is weather, okay? That is weather, then this is not climate, okay? Climate भनेको चाहिँ लामो समयसँग अहिले कस्तो क्लाइमेट चल्दैछ, कस्तो छ, एकदमै टेम्परेट, ट्रपिकल भनेर जुन चाहिँ क्लासिफिकेसन छ नेक्स्ट क्लासमा आउँछ त्यो, त्यस्तो खालको लामो ठाउँलाई, धेरै ठुलो ठाउँलाई लिएर लामो समयसम्म स्टडी गरेर जलवायु जुन चाहिँ मौसमको आधारमा ठुलो जुन चाहिँ छ क्याटेगोरी, द्याट इज नोन एज क्लाइमेट। जलवायु परिवर्तन भनेको आज घाम लाग्नु भोलि पानी पर्नु मात्रै होइन, त्यो धेरै समयको लागि मौसम स्टडी गरेर रेन कस्तो छ त्यहाँ, घाम लगाइ कस्तो छ अथवा कन्डिसन कस्तो छ, ह्युमिडिटी कस्तो छ, हावा कस्तो छ, पानी कस्तो छ, मनसुन कसरी आउँछ, त्यो सबै हेरेर चाहिँ क्लाइमेट हामीले पढ्छ। क्लाइमेट इज द ब्रडर टर्म रिगार्डिङ टेम्परेचर, प्रेसिपिटेसन एन्ड विन्ड भन्दैछ, त्यहाँको मौसम, प्रेसिपिटेसन भनेको पानी पराई, हिउँ पराई हो कि घाम के भन्छ असिना हो कि, त्यो सबै हेरेर टेम्परेचर मिन्स तापमान एन्ड विन्ड हावा हेरेर चाहिँ क्लाइमेट डिटरमाइन हुन्छ। र यो क्लाइमेटको चेन्ज चाहिँ ठुलो चेन्ज हो, that are especially caused by human activities. The climate change is caused by nothing but the sole responsible to change the climate, usual climate, just the planet climate, that is changed by human. As a result of unbalancing the weather of what? The sustainability of the planet's ecosystem is under threat. Sustainability, use and preservation is known as sustainability. Sustainable development, you may have heard. Development pani गर तर सँगसँगै आफ्नोमा भएको रिसोर्सहरु पनि फ्युचरको लागि जोगाएर राखिदेऊ, that is sustainability. Sustainable जुन चाहिँ वेदर छ अथवा इकोसिस्टम हामी जसरी बस्न सक्दैछ त्यो चाहिँ फ्युचर जेनेरेसनको लागि पनि एभेलेबल होस् भन्ने कुरा हो. That is in some case or most of the cases is imbalanced by human activities. That is known as climate change. As well as the future of humankind and stability of the global economy. Global economy भनेको जुन चाहिँ छ अब कुनै पनि इकोसिस्टममा हाम्रो अर्थ, ग्लोबल विश्व अर्थतन्त्र नै एकदमै उसमा छ अरे. अर्थले गर्दाखेरि हाम्रो एउटा जिउने साधन हो नि त. अर्थ भनेको क्यापिटल अथवा मनी अथवा फाइनान्स. Financial system of world is totally based on the
वेल फंक्शनिङ अफ द इकोसिस्टम इकोसिस्टम जति राम्रो रिजल्ट छ त्यति राम्रो इकोनोमी त्यति राम्रो सिभिलाइजेसन तर सिभिलाइजेसन भन्दैमा एक आडमा सबै अगाडि सिभिलाइज चाहिँ गर्नु तर पछाडि फ्युचरको लागि केही नहेरिकन स्वार्थ मात्रै अगाडि बढ्दै जानु केही वरिपरि नहेरिकन जतासुकै आफ्नो मात्रै डेभलपमेन्ट हेर्नु चाहिँ भएन द्याट इज क्लाइमेट चेन्ज हामी हेर्छौँ र के हो त नासाको क्लाइमेट चेन्जको डेफिनेसन के छ भन्दा ब्रड रेन्ज क्लाइमेट चेन्ज भन्ने बित्तिकै परिवर्तन हो भने परिवर्तन हुनु कत्रो ठुलो कुरा छ द्याट इज अ ब्रड रेन्ज इट इज नट अ स्मल वर्ड of global phenomena created predominantly by burning fossil fuel सबैभन्दा के गरेर चाहिँ यस्तो भयो त भन्दा बर्निङ फसिल फ्युल किन भन्दैछ भन्दाखेरि चाहिँ अस्ति हामीले कार्बन नाइट्रोजन साइकलमा हेरेको थियो जति पनि डिकम्पोज नभइकन तल गएर सेटल भएर बसेको जुन चाहिँ मिनरलाइज्ड अर्ग्यानिक म्याटरहरू छ तल गएर बसेको त्यसलाई चाहिँ उत्खनन गरेर निकालेर घरिघरि निकालेर बर्न गरेको सकिन्छ एकतिर सकिन्छ अर्कोतिर के हुन्छ इट कजेस ह्युज अमाउन्ट अफ ग्यासेस ग्रीन हाउस ग्यासेस एसिड रेन धेरै बढिसक्यो के पढेको हैन ओके सो which is caused by climate change predominantly most importantly caused by burning fossil fuels which generate large amount of poisonous gases which add the heat trapping gases to the earth's atmosphere burning fossil fuel add गर्छ के भन्दा heat trapping gases to the earth's atmosphere which causes global warming which causes greenhouse gas effect which causes acid rain ozone layer depletion everything pollution this phenomena include the increased temperature trends described by the global warming global warming भनेको चाहिँ एउटा टर्म हो जसले चाहिँ विश्व तातिनु अथवा के भन्छ हाम्रो जुन चाहिँ टेम्परेचर छ टेम्परेचर बढ्नुसँग एसोसिएटेड छ यो वर्ड चाहिँ दिस वर्ड हेर्दाखेरि सानो लाग्छ ग्लोबल वार्मिङ हाम्रो टेम्परेचर बढ्नु खास मिनिङ त्यति नै हो तर बढ्नुको लागि के कुरा चाहिँ हुँदैछ यहाँ भन्ने कुरा इन्क्लुड चाहिँ धेरै गर्छ र ग्लोबल वार्मिङ इज वान अफ द रिजन फर द क्लाइमेट चेन्ज ग्लोबल वार्मिङ भएकोले गर्दा नै क्लाइमेट चेन्ज हुँदैछ बट अल्सो इन्कम्पास चेन्जेस सच एज सी लेभल राइज ओके यो फेनोमेना जुन चाहिँ क्लाइमेट चेन्ज भन्नुको मतलब ग्लोबल वार्मिङ मात्रै होइन यसले के गरेको छ सी लेभलमा बढोत्तरी गरेको छ ice mass loss in Greenland which is island which is most of the year covered by snow okay ice mass पनि घट्दै छ ग्रीनल्यान्ड को एन्टार्क्टिका को द आर्ट हिजै पढ्यो एन्टार्क्टिका मा ओजोन होल भनेर आर्टिक एन्ड माउन्टेन ग्लेसियर्स वर्ल्डवाइड शिफ्ट इन द फ्लावर प्लान्ट ब्लूमिङ यो चाहिँ इम्पोर्टेन्ट छ भन्नुको मतलब कति बेला कुन समयमा कुन फल लाग्नुपर्ने हो कुन फ्लावर फुल्नुपर्ने हो यसले यो ग्लोबल वार्मिङले गर्दाखेरि क्लाइमेट चेन्ज भएकोले गर्दाखेरि चाहिँ यो सर्दैछ भन्दैछ शिफ्ट हुँदैछ भन्नुको मतलब टाइमली फसलहरू छैन द्याट इज द अल्सो द इफेक्ट अफ द ग्लोबल वार्मिङ एन्ड क्लाइमेट चेन्ज एन्ड एक्सट्रिम वेदर इभेन्ट्स एक्सट्रिम वेदर इभेन्ट्स भनेको क्लाइमेट चेन्ज ठुलो तर यो सबै परिवर्तन भयो भन्दा वेदर पनि परिवर्तन भएर आउँछ त स्ट्रोम फ्लड अहिले के अरे हिजोअस्ति पनि आएको थियो के हो त्यो स्ट्रोम आएको थियो नि तुफान चक्रवर्ती तुफान त्योहरूको पनि कारण काहीँ न काहीँ क्लाइमेट चेन्जलाई दिन्छ है विच इज डन बाई ह्युमन ओन्ली अकर्डिङ टु युएस जियोलोजिकल सर्वे ग्लोबल वार्मिङ अब चाहिँ ग्लोबल वार्मिङ भन्ने कुरा हामी क्लाइमेट चेन्जमा छ त्यसपछि इकोलोजिकल इम्ब्यालेन्समा छ इकोलोजिकल इम्ब्यालेन्स इज कज बाई क्लाइमेट चेन्ज हुनुमा सबैभन्दा ठुलो हात ग्लोबल वार्मिङ कसले गर्छ ग्यासहरूले गर्छ यु नो ओके इट जस्ट वान एस्पेक्ट अफ क्लाइमेट चेन्ज ग्लोबल वार्मिङ चाहिँ एउटा क्लाइमेट चेन्जको एउटा एस्पेक्ट मात्रै हो इनफ्याक्ट दे से दैट global warming refers to the rise of global temperature due mainly to the increasing concentration of greenhouse gases in the atmosphere. The climate change हुनुको लागि एउटा aspect global warming which is caused by the greenhouse gases. On the other hand, climate
Change refers to the increasing changes in the measure of the climate over long period of time, including precipitation, temperature, and wind patterns. र हावा चल्ने जुन चाहिँ प्याटर्न छ पहिल्यैदेखिको विश्वमा चलिआएको, इन्क्लुडिङ प्रेसिपिटेसन भनेको पानी अथवा precipitation means water, rain, snow, के छ त्यहाँ dew, hails, जति पनि छ शीतलहरहरू भयो, यसको जुन चाहिँ प्याटर्न छ त्यो पनि चेन्ज हुन्छ एन्ड टेम्परेचर त भइहाल्यो, तापमान घटबढ एकदमै एक्सट्रिम हुनुको लागि चाहिँ त्यो सबै टर्म समेटेको छ क्लाइमेट चेन्जले, which is based on the global warming. Global warming चाहिँ एउटा एस्पेक्ट हो क्लाइमेट चेन्जको लागि. क्लाइमेट चेन्ज भनेको चाहिँ पानी पर्ने तरिका, हावा चल्ने तरिका अथवा टेम्परेचर घट्ने बढ्ने तरिका, शिफ्टिङ प्याटर्न अफ भेजिटेसन, यो सबै हेरेर चाहिँ ओभर अ लङ पिरियड अफ टाइम क्लाइमेट चाहिँ चेन्ज हुँदैछ भनेर हामी बुझ्छौँ है. फलोइङ द सेम लाइन अफ थट यहाँ climate.gov ले पनि दिएको छ. किन डेफिनेसन चाहिँ अलिकति इम्पोर्टेन्ट छ नि त. रिफर्स टु द अर्थ्स राइजिङ सर्फेस टेम्परेचर व्हाइल क्लाइमेट चेन्ज. कुरा बुझ्नु एउटा छ, डेफिनेसन याद गर्नु अर्को छ. आफ्नै डेफिनेसन कति ठाउँ दिन सकिन्छ, तर मान्य भएको डेफिनेसन पनि हामीले लिएर चल्नुपर्ने हुन्छ. नासाले के भन्छ, यो जियोलोजिकल सर्वेले के भन्छ क्लाइमेट चेन्ज, किनभने हामीले बनाएको डेफिनेसन त होइन नि त क्लाइमेट चेन्ज. So we have to remember some of the अरु धेरैवटा नभए पनि एउटासम्म डेफिनेसन चाहिँ याद गर्नुपर्छ है. Earth's rising surface temperature while climate change. Okay, ग्लोबल वार्मिङ र क्लाइमेट चेन्ज भनेको के हो भनेर चाहिँ यहाँ भन्छ ग्लोबल वार्मिङले खाली राइजिङ सर्फेस टेम्परेचर भन्छ भने वार्मिङ अफ द अर्थ surface is referred by the global warming. But climate change includes warming pani and the side effect of warming. Warming and side effect of warming यो राम्रो कुरा चाहिँ यहाँनिर क्लाइमेट चेन्जको चाहिँ. ग्लोबल वार्मिङको त थाहा भइहाल्यो, सर्फेस वार्म हुनु ड्यू टु ग्रीन हाउस ग्यासेस. ओके, अनि द्याट कजेस मेल्टिङ अफ स्नो, फ्लड एटसेट्रा एटसेट्रा. एन्ड दिस climate change चाहिँ के छ भन्दा ग्लोबल वार्मिङ र त्यसको साइड इफेक्ट has caused climate change. Okay, like melting glacier, heavier rain storms or more frequent drought. पानी पनि कस्तो पाराले पर्छ भन्दाखेरि पानी के भन्छ त्यो एउटा फेनोमेनन छ हो, एकै ठाउँमा एकदम चट्टे पानी धेरै पर्ने, बगाउने गरी पर्ने पानीलाई के भन्छ भने बिर्से, त्यस्तो खालको पानीहरू that is not good. Ultimately, this means the global warming is one of the side of the much larger problem of human-caused climate change. र के भन्छ मान्छेले जलवायु परिवर्तन गरिसकेपछि हामीले कज इफेक्टलाई रिलेट गरेर हेर्न सक्छ भन्ने खोजेको, अरु केही छैन है. So effects are there or okay, remedy measure. This is remedy measure or the control measure. हामीले के गर्न सक्छौं त क्लाइमेट चेन्जलाई अलिकति राम्रो बनाउनको लागि. केही छैन, हाम्रोतिर त मौसम राम्रै छ, खै त ठिकै छ त चलिरहेको छ हैन. विश्व स्तरमा जुन चाहिँ टेम्परेचर 2 डिग्रीले 2036 सम्म बढ्न सक्छ भन्ने जुन चाहिँ अनुमान छ त्यो बढ्यो भने त हामीले डेली मौसम चेन्ज हुन्छ नि, डेली जुन चाहिँ लिभिङ स्टाइल प्याटर्न छ त्यो चेन्ज हुन्छ नि. पहिला पहिला मैले याद गरेको यहाँनिर पहिला त्यस्तो गर्मी हुँदैन थियो, पंखा लाउनै पर्दैन थियो म सुरुमा आउँदाखेरि हैन, किनभने त्यति बेला त्यहाँ मार्सल्यान्डहरु निकै थियो, खालहरु धेरै थियो. तर जब पुर्दै गयो त्यो त्यहाँको इकोसिस्टम त लस भयो ड्यू टु एक्सटेन्सिभ प्लटिङ एन्ड प्लानिङ फर ह्युमन रेसिडेन्सको लागि. जुन चाहिँ यो प्लटिङ छ द्याट इज नट गुड. कसै सरेर सबै तल झरेर आएको छ, पहाड गिट्टै बनाएर तल आएको छ, मधेसमा पपुलेसन बढाएको छ, प्रोडक्सन चाहिँ धेरै चाहियो, त्यसपछि पपुलेसन धेरै भएपछि के हुन्छ भन्दा रिसोर्सेस आर युज मोर हियर. माथि त्यतिकै छ, तल यहाँ पपुलेसन बढेको छ तराईमा ड्यू टु द एबिलिटी अफ सम फेसिलिटिज अल्सो. माइग्रेसन पनि एउटा फ्याक्ट. र त्यो मौसमहरु हामीले अहिले जस्तो भोग्दैछ त्यो भन्दा एक्सट्रिम आउन सक्छ. ओके, अहिले हामी कोरोना भोग्दैछ फर एक्जाम्पल,
अझै डेन्जर अरु थुक पनि अरु कुरा आउन सक्छ है दिस इज द ल अफ नेचर हामीले यदि कसैलाई हानि पुर्यायो भने हामीलाई हानि पुर्याउने प्रकृतिले ल्याइदिहाल्छ that is not related here but we must be aware in case to save our climate environment save गर्ने climate save गर्ने वरिपरि साफ सफाई राख्ने that is our responsibility. Now control measure, what can we do? We can use the non-conventional sources of energy, solar energy, wind energy है यो यति उयो नभए पनि बिस्तारै बिस्तारै सरकारले गर्न सक्छ अनि we can use alternative energy source of energy. Biogas bus they have, so public transport is important to use public transport rather than that of individual transport. एक्लै बाइकमा अथवा एक-एकवटा आफ्नो साधन कारहरु लिएर कुद्नु भन्दा ठुलोमा धेरै जना हटेर हिँड्ने अहिले सोशल डिस्टेन्सिङले गर्दा त्यो पनि सम्भव छैन हैन बट डे विल कम अब आइहाल्छ त्यस्तो सजिलो समय पनि आउन आँटेको छ we just have to wait and watch हामीले त केही पनि गर्नु पर्दैन गर्ने सबै बाहिर छ साइन्टिस्टहरु छ हामी भनेको यस्तो गर र भन्दा ल भनेर बस्ने मात्रै we have done nothing just we have to move with right mentality दिमागमा राम्रोसँगले मेन्टालिटी चाहिँ राम्रो हुनु पर्यो अरूलाई क्षति पुर्याउँदिन लिभ एन्ड लेट लिभ आफू पनि बाँच्छ अरूलाई पनि बाँच्न देऊ भन्ने नारा लिएर हिँड्नुपर्ने हुन्छ र दिस आर द कन्ट्रोल मेजर प्लास्टिक्स should be banned completely. Use of plastic is very much harmful. किनभने कहाँबाट बग्छ बग्दै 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 गएर यो ओशनको डम्पिङ एरियाको प्लास्टिक हो यो रिसाइक्लिङ यसले कति हार्म गर्छ यो डम्प गरेको एरियामा कति ब्लक गर्छ यसले गर्दा फ्लड हुन्छ यसले गर्दाखेरि सास फेर्नु नसक्ने हुन्छ aquatic एनिमलहरु this is very much harmful this should be controlled use of plastic if you अस्ति थियो नि हेरेको if you cannot reuse refuse it तिमीले यदि कुनै पनि कुरा चलाएर त्यतिकै फ्याँकिराख्छ फेरि युज गर्न सक्दैनौ भने त्यो युज नगर that is we can add up a small portion कम्ती मात्रामा भए पनि बसबाट अलिकति खाएर अथवा कहीँ घुम्न जाँदाखेरि खाएर फुत्त त्यहाँ फ्याल्दै राख्नु भन्दाखेरि एक ठाउँ डस्टबिन छ भने त्यहाँ हाल्दै राख्नु सक्ने that is our effort individual effort is necessary to control whatever imbalance is causing to the we are facing due to the ecosystem imbalance and climate change okay. And most जहाँ पनि एकदमै applicable चाहिँ plantation छ green plants we are studying biology को कत्रो महत्व छ भन्दाखेरि चाहिँ संसार बचाउने साइन्स हो नि biology भनेको जडीबुटीदेखि लिएर हरेक कुरा यहाँ शीतल दिइरहेको छ यहाँ natural cooler plant are natural cooler free global cooling free fruits new improved climate free oxygen free flower coolest shade ever शीतल कति शीतल हुन्छ observes noise and plantation शहरको छेउछेउमा बाटोको छेउछेउमा प्लान्ट लाउनुको कारण it absorbs pollution in noise pollution पनि हुन्छ त्यो air pollution पनि यो pollution absorb गर्ने काम पनि गर्छ है pollution indicator हरु पनि छ plant lichen are also known as pollution indicator so huge importance is the plantation अथवा जोगाइ राख्नु deforestation नगर्नु हाम्रो next त्यो chapter त्यो छ we will study and interest towards biology मैले मेरो सब्जेक्ट भनेर भनेको हैन र बायोलोजी यस्तो सब्जेक्ट हो जो